हेलो शंकर जी, ओहो सुतिरहनु भएको रहेछ है। सरी, अलिकति बिमारी भयो। के हुनुभयो? काशी बिरामी हजुरलाई के भयो? अब यो रुगाखोकी होला मेन, त अलिकति टाउको पनि दुखिरहेछ, प्लस हल्का ज्वरो आउला कि जस्तो पनि, अनि घाँटी पनि दुखिरहेछ। हिजोबाट है? हजुर, हिजो बेलुका पछि अलिक बढी भयो। हिजो मिडियाहरूमा इन्टरभ्यू पनि अलिक बढी नै भयो, बोल्नुभयो कि धेरै नै दिनुभयो, अलिक धेरै साथीहरू पनि। वेब सर्फर, घर घर में फाइबर इंटरनेट र टीवी सर्विस, कॉन्टैक्ट 01-5970-222। फॉर मोर डिटेल्स विजिट www.websurfer.com.mp। प्रयास मीडिया, तपाईंकै लागि, तपाईंकै लागि। गायक शंकर छेत्रीको कोठा खोज्दै आज हामी आइपुगेका छौँ। गायक शंकर छेत्री बस्ने कोठासम्म हामी आइपुगेका छौँ दोस्रो पटक हाम्रो मिडिया मार्फत। के छ उहाँको अवस्था? हेलो शंकरजी, ओहो सुतिरहनु भएको रहेछ है। सरी, अलिकति बिमारी भयो। के हुनुभयो? काशी बिरामी हजुरलाई के भयो? अब यो रुगाखोकी होला मेन, त अलिकति टाउको पनि दुखिरहेछ, प्लस हल्का ज्वरो आउला कि जस्तो पनि, अनि घाँटी पनि दुखिरहेछ। हिजोबाट है? हजुर, हिजो बेलुका पछि अलिक बढी भयो। हिजो मिडियाहरूमा इन्टरभ्यू पनि अलिक बढी नै भयो, बोल्नुभयो कि धेरै नै दिनुभयो, अलिक धेरै साथीहरू पनि आउनुभएको थियो, उहाँहरूसँग अब बोलियो होइन। हजुर, बोल्दाखेरि पनि बोलेर भन्दा पनि अलिक यो मौसमले गर्दाखेरि हो कि, अब के हो, अब अलिकति के को प्रकोप पनि छ भन्छन् होइन। हजुर, अलिकति समस्या भइरहेछ स्वास्थ्यमा, अनि दबाई खाएर रेस्ट भएर। ए, ज्वरो पनि छ? ज्वरो त खासै छैन, घाँटी दुख्ने, हजुर, अनि रुगा खोकी र अनि टाउको दुखिरहेको छ हल्का। औषधि के लिनुभएको छ? औषधि यहीँ छ, अब के हो, डाक्टरले दिएको घाँटी दुखाइको के हो, तातो पानी पनि पिइरहेको छु हालेर। ए, हामी थोरै हजुरलाई भेट्नलाई मात्रै, गफ गफ गर्न मात्रै आएका थियौँ, एकैचोटि आयो है, मिडिया साथीहरू हेर्दै खिच्दै आयो, के गर्दै हुनुहुन्छ शङ्करजी भनेर। रेस्टमै छु अहिले, अलिकति अस्ति त अलिअलि हल्का फुल्का रुगाखोकी मात्रै लगाइरहेको थियो। हजुर, अनि हिजोबाट चाहिँ अलिकति टाउको पनि दुख्न थाल्यो, अझ विशेष त बिहानबाट, अनि अघि मेडिकल गरेर दबाई सबै ल्याएर अनि यसो रेस्ट गरेर तातो पानी खाएर बसिरहेको छु। अनि दोहोरी त जानुभएको छैन? दोहोरी नगएको लगभग 2 दिन जति भयो, अनि अस्ति लगभग 2-3 दिन अगाडि गएको थिएँ, 1 दिन मात्रै गएको थिएँ बिचमा, त्यति बेला गएको झन्तीले पनि असर गऱ्यो कि, अब दोहोरीमा गएपछि गीत गाउनु परिहाल्छ होइन, सबैले गीत सुन्न खोज्नुहुन्छ, अनि घाँटीमा प्रब्लम भएको भयो मेन चाहिँ, रातिसम्म बस्नुपर्ने हुन्छ। हजुर, जानुपर्छ, अब गएपछि अब जुसहरू खाइन्छ यताउता, त्यसले पनि अलिकति इफेक्ट गऱ्यो कि चिसोको बेलामा। दोहोरी जाँदा तपाईँ बिहान कति बजी उठ्नुहुन्छ शङ्करजी? दोहोरी जाँदाखेरि त बिहान म कहिले पनि उठ्दिनँ, दिउँसम्म उठ्छु। कति बजीतिर? अलिकति हाँसो लाग्यो, त्यही बज्छ 11-12, कहिले कहिले 1 बजी पनि, 1 पनि बज्छ। अब उतातिर अलिक छिटो आइयो, छिटो बन्द भयो भने चाहिँ अलिकति छिटै पनि उठिन्छ, नत्र भने जस 11-12 बजीतिर उठिन्छ धेरै जसो, र 11-12 बजी उठिन्छ धेरै जसो, त्यही नै हो। कहिले कहिले काम पऱ्यो भने चाहिँ फेरि अलिक छिटो पनि उठिन्छ, कहिले कहिले दोहोरी गएर 4 बजे आएर पनि बिहानै 6 बजी उठेको रेकर्डहरू पनि छन्। सुत्दाखेरि कति हुन्छ समय राति? लगभग 4 त नर्मली बजिरहेकै हुन्छ हरेक दिन, धेरै जसो 4 त बज्छ नै। त्यही त नि, हुन्छ सरी, हजुर बिरामी भएको बेला एकैछिन हामीले अनौपचारिक कुराकानी हो, एकैछिन 2 मिनट तपाईँसँग तपाईँको स्वास्थ्य अवस्था लगायत केही विषयमा हामी थोरै समय लिन सक्छौँ तपाईँसँग? हुन्छ, अब आइसक्नु भएको छ होइन, अब ठिकै छ, भन्नु कुरा गरौँ न अलिकति के छ। Thank you.
अर्को एउटा कुरा तपाईँको अन्तर्वार्ता हेरेको थिएँ, जस्तो तपाईँलाई चाहिँ उहाँले एकतर्फी माया गर्नुभएको हो भन्ने कुराहरू तपाईँले भन्नुभएको छ। एकतर्फी माया गरेको सुरुमा हो, किनकि एकतर्फी भन्नाले अब सधैँभरि एकतर्फी नै भयो भनेर पनि बुझ्न भएन। सुरुमा उहाँले नै मलाई प्रपोज गर्नुभएको हो, होइन, तपाईँ राम्रो लाग्यो, तपाईँसँग गीत गाउने क्षमता पनि छ, नाच्न सक्ने लुक्स पनि राम्रो छ, भोलि मोडलिङ सोडलिङ गर्न पनि ठिक छ, त्यही माथि तपाईँ अब पढे लेखेको मान्छे होइन, त्यस्तै म अझ पहिला रेडियोहरूमा पनि प्रोग्रामहरू चलाउँथेँ, त्यो हिसाबले उहाँले मेरो क्षमताहरू सबै कुरा बुझेर उहाँले राम्रो मानेर उहाँले मलाई प्रपोज गरेपछि मैले एक्सेप्ट गरेको हो। तपाईँलाई बजारमा दर्शकहरूको आरोप छ कि चेरीभन्दा राम्रो केटीसँग शङ्कर लाग्यो अरे, त्यो कारणले छोड्न लाग्यो अरे भन्ने पनि आरोप छ। यो आरोप कहाँबाट उब्जियो भन्ने त मलाई थाहा भएन, होइन, मैले विभिन्न मिडियाहरूमा मैले पनि देखेँ, स्रोतले जनाएको भन्दै उहाँहरूले लेख्नु भएको छ, त्यो स्रोत के हो भनेर त्यो अब पछि थाहा होला त्यो खोजियो भने, र त्यसरी मेरो कुनैसँग केही पनि सम्बन्ध छैन, त्यसरी कसैको चरित्र हत्या हुने गरेर यसरी समाचार लेख्न पाइँदैन, भिडियो अपलोड गर्न पाइँदैन, जो पत्रकार भनेर आफूलाई चिनाउनुहुन्छ उहाँले नेपालको कानुनमा के व्यवस्था छ र भोलि गल्ती गर्दाखेरि त्यहाँबाट के सजायसम्म हुनसक्छ भन्ने कुराको ज्ञान राख्नु जरुरी छ, मेरो कुनैसँग सम्बन्ध छैन र यस्तो कुराहरूलाई धेरै हाइलाइट्स नगरिदिनु हुनको लागि पनि अनुरोध गर्दछु। कति वर्ष जेठी हुनुहुन्छ जेठी तपाईँभन्दा? त्यही लगभग 1.5-2 वर्ष होला। हजुर, जेठी भएर छोड्न खोजेको होला भन्ने कुराहरू पनि, यस्तो सबै अफा हो, जेठी भएर अरे अझ कति टिकटकतिर देखाएको थिएँ मोटी भएर अरे, होइन, अनि त्यसपछि ए बच्चा पाएर अरे के भएर भन्नुभएको छ, त्यस्तो होइन, मभन्दा अलिकति नराम्री भएर भन्ने यस्ता कुराहरू गर्नुभएको छ। बाहिरबाट हेर्ने दर्शकलाई जेरी नराम्री लाग्यो होला, तर मलाई कहिले पनि जेरी नराम्रो लागेन, तसर्थ मैले सबै कुरा पहिले नै बुझेर उसको अनुहार के छ, उमेर के हो, सबै कुरा हेरेर बुझेर नै मैले उसलाई एक्सेप्ट गरेर श्रीमती बनाएको हो, तसर्थ म यो कुराहरूमा कहिले पनि ध्यान दिँदैन। मान्छेको बाहिरी रूपभन्दा भित्री मन सफा हुनुपर्छ, भित्री मन र चरित्र राम्रो हुनुपर्छ भन्ने मान्छे हो म, तसर्थ म त्यो रूप हेरेर उमेर जेठी भएर त्यस उसँग टाढा हुने अरूसँग लाग्ने गरेको छैन र गर्दिनँ पनि। तपाईँहरूको खटपट बिहेको कति समय पछाडि र खटपट हुन थाल्यो, अनि अहिले टिकटकमा धेरै ती टुक्काहरू पनि भाइरल भएका छन् कि वास्तविकमा? बिहे भएपछि अब राम्रै थियो, सबै कुरा थियो, बच्चाहरू जन्मिसकेपछि बाट चाहिँ अलिकति कुराहरू मिल्दैन, कहिले कसो सानोतिनो डिस्कस त सबैसँग हुन्छ, होइन, अब व्यवहारिक कुराहरू नै नमिलेपछि चाहिँ अब मैले सोध्ने भयो, सोद्धाखेरि अब उसले किन चासो दिनु पऱ्यो भन्ने जस्तो कुराहरू गरिसकेपछि चासो त हुन्छ, श्रीमानलाई श्रीमतीको, श्रीमतीलाई श्रीमानको चासो हुनुपर्छ, जहाँ त्यो चासो हुँदैन त्यहाँ माया हुँदैन, त्यो सम्बन्ध नै होइन, त्यो फेक सम्बन्ध हो भनेर बुझ्नुपर्छ, होइन, तसर्थ म चाहिँ चासो दिन्थेँ, अब चासो दिँदाखेरि नै विवाद हुने के, कुनै प्रश्नै गर्न नहुने, उसले जे गरे पनि ल ठिक छ तिमी जहाँ जान मन लाग्छ गर, जतिखेर आउन मन लाग्छ आऊ भनेर, त्यसरी त फेरि त कसैले पनि छोड्न सक्दैन, मैले पनि त्यस्तो गर्नु हुँदैन, श्रीमानले पनि र श्रीमतीले पनि त्यो गर्नु हुँदैन, होइन, त्यस्तो भयो। बिहेको केही समयपछि हाम्रो यस्तो अलिकति कुराहरू गडबड हुन थाल्यो, होइन, र उहाँले भन्नुभयो मैले गाएका गीतहरू जति बेला पहिला गाएको थिएँ त्यति बेलाका गीतहरू कुनै पनि काल्पनिक होइन वास्तविक हुन् भनेर पनि भन्नुभएको छ, त्यो चाहिँ नभन्नेको भए राम्रो हुन्थ्यो, होइन, किनकि त्यो समयमा गाएको सबै गीतहरू उहाँले वास्तविक गाउनु भएको थियो भने उहाँले त्यो सेन्टिमेन्टल गीत मात्रै गाउनु भएको छैन, कति गायकहरूसँग जिस्केर तिमीसँग माया बसेको कुराकानी मेरो बुढेले थाहा पायो, त्यसले गर्दा मेरो घरबार छुट्न थाल्यो, लगायतका धेरै शब्दहरू गाउनु भएको छ उहाँले, कि अब सबै गीत वास्तविक थिए भने ती गीत पनि वास्तविक हुनु पऱ्यो, होइन भने चाहिँ उहाँले गाएका आफ्नो त्यो दर्शकहरूको सेन्टिमेन्ट आफूतिर तान्नको लागि म पीडाका गीतहरू मैले साँच्चीकै वास्तविक गाएको भनेर त्यसरी चाहिँ भन्न मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ। शङ्करजी, तपाईँले कहिलेकाहीँ पिट्नुहुन्थ्यो अरे मलाई? हो, पिट्ने भन्ने कुरामा त्यस्तो पिटिएन मैले, किनकि एउटा महिलालाई हात उठाउनु एउटा कानुनी रूपमा पनि अपराध हो र त्यस्तो होइन, कहिले कहिले डिस्कस हुन्थ्यो, डिस्कस हुने बेलामा अब सामान्य यताउता धकाल धुकुल त बुढापुढीमा भइहाल्छ, होइन, त्यस्तो त कहिले पनि भएन, त्यति धेरै नराम्रो भनौँ न, मदिरा सेवन गरेर नि राति पिट्थेँ अरे भन्ने कुराहरू होइन। तपाईँ मेरै अगाडि ल्याएर बबिता बानिया जेरीलाई सोध्न सक्नुहुन्छ, मैले कहिले पनि रक्सी खाएर आएर उसँग झगडा गर्ने, पहिलो कुरा म त्यसरी रक्सी नै खाँदिनँ, होइन, कहिले कसो साथीभाइसँग जमघट हुँदाखेरि 1-2 रुपियाँ खान्छु भएको कुरालाई होइन पनि भन्दिनँ, तर रक्सी खाएर घर आएर झगडा मैले अहिलेसम्म कहिले पनि गरिनँ र त्यस्तो गर्ने मेरो आदत पनि छैन, त्यो गरिनु पनि हुँदैन कसैले पनि। तपाईँलाई यदि विश्वास लाग्दैन भने भोलि यो प्रश्न बबिता बानिया जेरीलाई सोद्धा पनि हुन्छ। जस्तो अब तपाईँलाई एउटा
मुटुको टुक्रा जस्तो छोरी छिन्। तपाईँसँगै छोरी नभए कति धेरै समय भयो, कतिको यादमा छोरी कतिको माया लाग्छ? पछिल्लो समय बबिता बानियाजीरी माइत गएर बसेको लगभग 2 महिना हुन लाग्यो होइन। यो कुरा पनि दर्शकहरूलाई थाहा छैन, उहाँहरूलाई चाहिँ 81 त्यो मिडियामा आउँदाखेरि ए राम्रै रहेछ सबै सँगै बसेर झ्वाट्टै शङ्करले छोड्यो भन्ने जस्तो पनि परिरहेको छ। लगभग 2 महिना हुन लाग्यो। सम्झना आउँछ किनकि आफूले आफ्नो इच्छाले जन्माएको बच्चा हो होइन, र आफूले आफ्नो सन्तान हो जसलाई पनि माया लाग्छ, सम्झिन्छु म धेरै नै उसलाई। र ऊ मसँग नभएको त्यही लगभग 2 महिना भयो, तर अस्ति मैले भेटेको थिएँ 1 हप्ता अगाडि चाहिँ। कतिको पछ्याउँछिन् छोरीले तपाईँलाई? छोरीले एकदमै पछ्याउँथ्यो सँगै हुने बेलामा होइन, तर अब बच्चाको मस्तिष्क हो होइन, उसको विकास हुने क्रममा हुन्छ, अलिकति स्मरण शक्ति पनि धेरै ताजा भइसकेको हुँदैन, तर अलिअलि चाहिँ सम्झियो अस्ति 1-1.5 महिनापछि भेट्दाखेरि। जस अब बाबा भनेर काखमा आएको थियो, एकछिन बस्यो, उसले जस पछ्याउँथ्यो म सँगै हुँदाखेरि, अहिले चाहिँ पहिला अलि पछ्याएन अस्ति एकैछिन भेटाउँदा, तर पछ्याउँछ बच्चाले चिन्छ। तपाईँहरूको फाइलिङमा छोरी अब हुन त अब कानुनी रूपमा आमासँगै बस्ने 11 वर्षसम्म भन्ने छ होइन, के छ? होइन, कानुनी हिसाबमा 5 वर्षसम्म चाहिँ आमासँग बस्नु नै पर्ने हुन्छ होइन, किनकि ऊ अब एउटा दुध पनि खानुपर्ने हुन्छ, प्लस अब स्याहार सुसारका कुराहरू हुन्छ, आमाले नै रेखदेख गर्नुपर्ने कुराहरू हुन्छ 5 वर्षसम्म। त्यसपछि चाहिँ 5 वर्षदेखि 10 वर्षको बिचमा पनि यदि बुबाले चाह्यो भने ल्याउन मिल्ने व्यवस्था हुन्छ, त्यो कन्डिसन हेरेर होइन, अब आमाले कतिको स्याहार सुसार गरेको छ या गरेको छैन भन्ने कुरा हुँदो रहेछ कानुनमा। अब र यदि होइन ल 10 वर्षसम्म पनि आमैसँग भयो भने चाहिँ अब ऊ त्यसपछि चाहिँ बच्चाको इच्छा हुन्छ, उसले अब बाबासँग बस्छ कि आमासँग बस्छ, उसको इच्छा हुन्छ त्यो कुरामा। जस्तो तपाईँहरूको यो डिभोर्सको चर्चा चलिरहँदा देउसीमा जेरिचीले देखाउनकै लागि भए पनि अर्को बिहे गर्दैछु गर्नुपर्ने हुन्छ भनेको टुक्का जस्ता नि गाइरहनु भएको थियो होइन हेर्नुमा। अब मलाई यहाँनिर एउटा अचम्म पनि लागिरहेको छ, त्यति बेला जति बेला त्यो पीडाका कुराहरू भएनन् त्यति बेला गाएका गीत वास्तविक भनिदिनु भयो उहाँले होइन, अब अहिले वास्तविक खास पीडा त यति बेला होला नि त, यति बेला त्यो गाएका गीतहरू चाहिँ अब के अब उहाँलाई सोध्यो भने होइन त्यो त रमाइलोको लागि गाए भन्नुहुन्छ होइन, त्यो कुराले मलाई खासै छोइनँ किनकि कलाकार हो, कलाकारले अब त्यहाँको माहौल बनाउनको लागि गाउनु पनि पर्ने हुन्छ, त्यो अब दुवैजना केही फिल्डमा भएको कारणले गर्दाखेरि त्यस्तो कुराहरूलाई कहिले पनि माइन्ड गरिनँ। तपाईँसँग जेरजीले सम्पत्ति के कति मागदाबी गर्नुभएको छ कि छैन? सम्पत्तिको कुरामा हिजो बबिता बानियाजेरी अनि शङ्कर छेत्री भनेको 0 लेभलबाटै सङ्घर्ष गरेको मान्छे हो होइन, जति बेला हाम्रो भेट भएको थियो त्यति बेला उहाँ पनि सङ्घर्ष नै गर्दै हुनुहुन्थ्यो, म पनि सङ्घर्ष नै गर्दै थिएँ, तसर्थ उहाँलाई मेरो कन्डिसन राम्रोसँग थाहा छ, मलाई पनि उहाँको कन्डिसन राम्रोसँग थाहा छ कि नेपालमा कलाकारिता क्षेत्रमा लागेर त्यति धेरै धन आर्जन गर्न सकिँदैन र हामीले पनि सकेका छैनौँ, व्यवसाय पनि लगभग 1 वर्ष कोरोनाले थलायो होइन, त्यसपछि अब लोनहरू नै छन् हामी दुवैजनाको अलिअलि त्यो तिर्दै हामीलाई ठिकै छ, त्यो कुरा उहाँले बुझ्नु भएको छ, तसर्थ उहाँले आफ्नो लागि भनेर केही पनि सम्पत्ति दाबी गर्नुभएको छैन, र बच्चाको लागि चाहिँ शिक्षा दीक्षा स्वास्थ्य र बाबुबाट पाउने जुन अंश हुन्छ त्यो मसँगै बाबुसँग नै निहित हुने गरेर कागजहरू गरिएको छ भोलि डिभोर्स भएको खण्डमा चाहिँ।